एनआईसी एशिया बैंकले यति व्यक्तिगत सम्पत्ति भनेर 20 बाण्डोले निकाल्छ समाचार बैंकका मालिकलाई र बैंकका कर्मचारीलाई जहाँ भेटो के कालो मोटर चल्ने हो एनआईसी एशियाको विरुद्धमा बोल्नेको के गर्यो एनआईसी एशिया बैंकले ल हेर्नुस् यस्तो बच्चा ल ल हेर्नुस् घर बनाउँदा ऋण लिन्छ घर किस्ता एक दुईटा किस्ता नगएपछि त्यो घर स्वतः आफै नै लान्छ हामी घरमा खाना नपाएको मान्छेले 1,27,00,000 कसरी हाल्ने घर पनि लग्यो पैसा पनि लग्यो जम्मै त लग्यो लास्टमा मान्छे पनि लग्यो नेपालभरिका दोकान सबै सटर लाउँछौँ 6% ब्याजमा पैसा नआइन्जेल सटर बन्द गर्छौँ ब्याङ्कमा ताला लगाइदिन्छौँ ब्याङ्कमा भएका पैसा सबै निकाल्छौँ कोभिड आउँदाखेरि 9 महिना बन्द गरेको थियो हामी 18 महिना बन्द गरेर चुप लागेर बस्छौँ एउटा बाख्राको पाठो किन्नलाई लघु वित्तबाट ऋण लिएको हुन्छ कुरो बुझ्नुभयो त्यो बाख्राको पाठोको हात्तीको पैसा बुझाइसकेको हुन्छ किस्ता हालेर नि सञ्जाल सामाजिक सञ्जाल जस्तो बनाएको हुन्छ महिलाहरूको सञ्जाल मेरो हजुरबुवालाई सामन्ती भनेर काटियो के को लागि काटियो देश परिवर्तन हुन्छ भनेर काटिएको होइन धर्मकोटा ढकालहरू मान्छे काटियो उद्योग धन्दा कल कारखाना गर्ने यही यसैको लागि हो ब्याङ्कले ब्याज दिनलाई शनिबार ब्याङ्क खोल्छ 7% ब्याज 18% पुर्याउँछ यो हप्ता मात्रै 7 खर्ब रुपियाँ बजारबाट हराएको छ ब्याङ्कले राज्यले ब्याङ्कले सबैले वातावरण हामीलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ हामी सबै ऋण दिन तयार छौँ होइन साथी हो कि छैन 17,000 मान्छे मराइयो 50,000 घाइते छन् खरबौँका सम्पत्ति आज चाहिँ बमबारिङ उडाएर चाहिँ बमबारिङले उडाएर के उहाँहरूको परिवारमा त्यो बनाउनलाई गणतन्त्र ल्याएको हो एउटा ब्याङ्कको सिओले सालको 13 करोड रुपियाँ तलब खान्छ एउटा ब्याङ्कको कर्मचारीले मिनिमम 1,00,000 नि तपाईँको 5,00,000 तलब खान्छ अनि 12 महिनाको काम गर्छ 36 महिनाको बोनस लान्छ ल हेर्नुहोस् त ब्याङ्क त सबै बन्द भइहाल्छ नि अब यही तरिकाले भोलिदेखि बन्द हुन्छन् बच्चालाई के गर्ने अब यो बच्चाको भविष्यमाथि खेलबाड गरेको होइन मूल सडकमा प्रधानमन्त्री जाँदै गरेको ठाउँमा प्रधानमन्त्रीबाट आश गरेर उसले चाहिँ पेट्रोल खनाएर आगो लगाउँदै गर्दाखेरि त्यो प्रधानमन्त्रीले त्यहाँ उत्रेर त्यो मान्छे बचाउनु पर्छ कि पर्दैन प्रधानमन्त्रीको दायित्व के हो राष्ट्रको प्रधानमन्त्रीको राजनीति गरे जस्तो सजिलो होइन व्यापार व्यवसाय गर्न कुरा बुझ्नुभयो के मुख्यमन्त्रीलाई पनि भन्छु तपाईँहरू बजेटै साँच्चै बनाउनुहुन्छ भने साइली दिदीको घरमा कम्मर खोलाको डिलमा गएर साइली दिदीको घरमा छ नि त्यो झुप्रो घरमा गोबरले लोटाको ठाउँमा बसेर मकै खाँदै भुटेको मकै र खाँदै त्यो गोबरले लोटाको ठाउँमा बसेर बजेट बनाउनुहोस् अनि ती गरिबहरूको मूल्याङ्कन हुन्छ इज्जत हुन्छ तिनीहरूले गरिखान्छ तिनै व्यापारी मध्ये 2-4 जना व्यापारीका 10 जना नेताहरू पार्टनर छन् राम्रा राम्रा नेताहरू पार्टनर छन् ब्याङ्कबाट टचर दिनेलाई कालो माथि कालो मोसो दलदिने तल अलकत्र दलदिने नेपालको राष्ट्र ब्याङ्कको गभर्नर हो कि मारवाडी केही मारवाडी केही व्यापारी केही सामन्तीहरूको गभर्नर हो त्यो पहिला तपाईँले भन्नु पऱ्यो 3 जना चेलीहरूले लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर एउटै रुखमा झुनिएर 3 जना चेलीहरूले आत्महत्या गर्नु पर्यो यो देशको पैसा बाहिर नपठाउँ शिक्षाको नाममा बाहिर नपठाउँ स्वास्थ्यको नाममा बाहिर नपठाउँ तपाईँहरू झुनिने काम नगर्नुहोस् बिस खाने काम नगर्नुहोस् अब हामी लड्नुपर्छ बाँचेर लड्नुपर्छ मरेर होइन 17 लाख मान्छेको जग्गा धनी पूर्जाहरू नि लिलाम हुँदैछ यो रोक्ने काममा अब हामी सबैजना एक भएर लागौँ है साथी मैले आज यो देशको यो मुलुकको यो राष्ट्रको बिजोग दुर्गति देखेपछि अब मैले यो राष्ट्र बचाउने अभियानमा लाग्नुपर्छ यो मुलुक बचाउने अभियानमा लाग्नुपर्छ नभए मुलुक सिद्धिने भयो युवाहरू सबै पलायन भइसके अब देशमा बुढाबुढी र केटाकेटी मात्रै वृद्ध आश्रम जस्तो बनाए हाम्रा देश हाम्रा अग्रजहरूले तपाईँहरूलाई कस्तो लाग्छ आज हाम्रो गाउँमा गयो भने मलामी पाइँदैन खेत रोप्ने मान्छे पाइँदैन होटलमा गयो वेटर पाइँदैन जहाजमा चढ्यो एयर होस्टेज पाइँदैन हस्पिटलमा गयो नर्स पाइँदैन तपाईँले आज यो हालत जसले राजनीति गर्यो तिनीहरूले यो परिस्थिति सिर्जना गर्थे मैले यहाँभन्दा अगाडि राजनीति गर्ने मान्छेहरूलाई आजको मितिदेखि यहाँभन्दा अगाडि राजनीति गर्ने मान्छेहरूलाई मैले त्यत्रो राजनीति के भनेर भन्दिनँ राजनीतिक भनेको यस्तो हुँदैन राजनीतिक भनेको विकासको लागि हुन्छ देशको लागि हुन्छ राष्ट्रको लागि हुन्छ देशका आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूको लागि हुन्छ जसको फुटेको घाउ छ त्यसको मलम लाउन सक्नुपर्छ
त्यो राजनीतिकलाई राजनीतिक भनिन्छ तीन जना चेलीहरूले लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर एउटै रुखमा झुनिएर तीन जना चेलीहरूले आत्महत्या गर्नुपर्यो त्यो समाचारले मुलुकलाई जानकारी गराए मैले पटक पटक भने र मैले 8 वर्ष अगाडिदेखि यही कुरा भन्दै आएको छु आज मैले बोलेका कुरा आज साबित भयो मैले के भनेको थिएँ भन्दाखेरि यो देशको पैसा बाहिर नपठाऊ शिक्षाको नाममा बाहिर नपठाऊ स्वास्थ्यको नाममा बाहिर नपठाऊ हरेक कुराको नाममा बाहिर नपठाऊ भनेर मैले कति पल्ट भने इन्टरभ्यूमा भने सबै तर त्यतिखेर मलाई के आउँथ्यो यो मार्सी जान्ने भयो माफिया जान्ने भयो मलाई माफियाको लोगो लगाइयो ठिक छ माफियै सही मैले माफियामा के भने भनेदेखि माफियै सही तर काम गर्ने माफिया हो भनेर भने म पनि एकजना बारीमा मकैबारीमा जन्मेको काइलीको छोरो मेरो मुवा 83 वर्षको मुवा यहाँ हुनुहुन्छ म अरूको जस्तो आमाको रगत खाने बाउको रगत खाने होइन म मेरी आमाको तपाईँहरूको अगाडि खुट्टा ढोगेर म यो मुलुक बचाउने प्रण गर्छु यो राज्य बचाउने प्रण गर्छु म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मसँग जति श्री सम्पत्ति छ यो राज्यलाई चाह्यो भने सबैभन्दा पहिला कुदेर गएर खिच्ने मान्छे दुर्गा प्रसाई हुन्छ यो कुरा म तपाईँहरूलाई भन्छु म मेरो आमा साँची राखेर भन्छु गीता साँची राखेर भन्छु हाम्रा छोरीहरू सबै बाहिर गए यहाँ बस्ने वातावरण छैन बस्ने मान्छे छैन के हो त राजनीतिकले सिर्जना गरेको चिज होइन मैले हिजो मात्रै अस्ति मात्रै गभर्नरले भनेको कुरा सुने के पैसा लगेपछि तिर्न पर्दैन ब्याज तिर्न पर्दैन भन्नुभयो उहाँलाई एउटा कुरो म के भन्छु भने यहाँबाट त्यसरी बनिया टाइपले तपाईँ नबोल्नुहोस् तपाईँलाई बोल्ने अधिकार दिएको छैन तपाईँ राष्ट्र ब्याङ्कको नेपालको राष्ट्र ब्याङ्कको गभर्नर हो कि मारवाडी केही मारवाडी केही व्यापारी केही सामन्तीहरूको गभर्नर हो त्यो पहिला तपाईँले भन्नु पऱ्यो किनभनेदेखि म उहाँलाई एउटा कुरा के भन्छु भने मैले कृषि विकास ब्याङ्कमा 13,55,000 रुपियाँ पैसा मैले 48 सालमा लोन लिएको थियो आज 48 सालमा 13,55,000 रुपियाँ पैसा लिएर मैले भैँसी पालन गर्दै गर्दा आज 79 साल भनेको झन्डै 31 वर्ष आएछ 31 वर्षमा मेरो मेडिकल कलेज छ क्यान्सर हस्पिटल छ 5 स्टार होटल बन्दैछ स्कुल छ तर म गभर्नर साहबलाई च्यालेन्ज दिन्छु 31 वर्षसम्म मैले ब्याज बुझाएको छु दुर्गा प्रसाईको कुनै सिआइसीमा ओभर ड्यू देखिँदैन तपाईँहरू आर्थिक पत्रकारहरू हेर्नु हुनुहुन्छ भने आज गएर ग्लोबल ब्याङ्कदेखि लिएर सबै ब्याङ्कमा दुर्गा प्रसाईको हेर्नुहोस् के हामीले ब्याज तिरेको थिएन अनि नतिर्ने भनेर भनिदिने मधिया भाषा बोल्ने उहाँले कसको भाषा बोल्नु हुँदैछ कसलाई पक्ष पोषण गर्नुहुँदैछ पैसा जति सबै बाहिर पठाउन लाउने उहाँहरू अनि गरिब जनता आज आएर मूल सडकमा प्रधानमन्त्री जाँदै गरेको ठाउँमा प्रधानमन्त्रीबाट आश गरेर उसले चाहिँ पेट्रोल खनाएर आगो लगाउँदै गर्दाखेरि त्यो प्रधानमन्त्रीले त्यहाँ उत्रेर त्यो मान्छे बचाउनु पर्छ कि पर्दैन प्रधानमन्त्रीको दायित्व के हो राष्ट्रको प्रधानमन्त्रीको ल भन्नुहोस् त तपाईँहरू यही देशमा नरेन्द्र मोदी आउँदाखेरि त्यही मानेश्वर चोकमा आफू उत्रेर सारा नेपालीको प्रधानमन्त्री जस्तो गरेर अँगालो मारेको हो कि होइन हामीले देखेको हो कि होइन तर हाम्रा प्रधानमन्त्री स्वयं सीताले जानुभयो र एउटा प्रेम आचार्यले आत्मदाह गर्नु आत्मदाह गर्नु ठुलो कुरो होइन मान्छे मर्नु ठुलो कुरो होइन तर पेट्रोल आफ्नो जिउमा पेट्रोल खनाउने अवस्थामा कसले पुर्याएको प्रेम आचार्यलाई दुर्गा प्रसाईले पुर्याएको हो कि यहाँको राजनीतिकले पुर्याएको हो यहाँको राजनीतिले पुर्याएको हो कि दुर्गा प्रसाईले पुर्याएको यो कुरा यी राजनीति गर्ने नेताहरूले अब हामीलाई जवाब दिनुपर्छ यो व्यवस्थाले हामीलाई बुझ्नु गर्नुपर्छ धेरै कुरो बुझियो केही नेताहरूको मैले कुरा सुन्छु यो आत्महत्याको कुरो धेरै हो भनेर हिम्मत हार्नुपर्छ हिम्मत गर्नुपर्छ भनेर चारतिरबाट म उहाँहरूलाई भन्छु उहाँहरू धेरै ठुलो खेलाडी हुनुहुन्छ तर जस्तो सुकै खेलाडीलाई पनि चार खुट्टा पाउ बाँधेर स्विमिङ पुलमा हालिदियो भने नि खेल्न सक्दैन उहाँहरूको राजनीति गरे जस्तो सजिलो होइन व्यापार व्यवसाय गर्न कुरा बुझ्नुभयो के व्यापार व्यवसाय त्यति कठिन यात्रामा हिँडेको हुन्छ र आज हामीले मैले पनि 5,000 मान्छेलाई रोजगारी दिएको छु म आजसम्म सिआइसीमा देखिएको छुइनँ म तपाईँहरूलाई भन्दैछु तपाईँहरूले बुझ्नु होला फेरि दुर्गा प्रसाईले आफ्नो लागि गर कि भनेर म त जतिखेर पनि राज्यलाई दिन तयार छु जतिखेर पनि आज पनि दिन तयार छु भोलि पनि दिन तयार छु तर यो एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरू मकैको मुठो त्यो मकैको घोगा बाटोमा बेचेर आफ्नो पेट पाल्नेहरूको आवाज बोल्दैछ दुर्गा प्रसाईले मैले अस्ति गभर्नर साहबलाई के भने भनेदेखि
तपाईहरुको बजेट अर्थमन्त्रीलाई पनि भन्छु तपाईहरु बजेटै 700 बनाउनुहुन्छ भने साइली दिदीको घरमा कम्मर खोलाको डिलमा गएर साइली दिदीको घरमा छ नि त्यो झुप्रो घरमा गोबारले लोटाको ठाउँमा बसेर मकै मकै खादै भुटेको मकै र खादै त्यो गोबारले लोटाको ठाउँमा बसेर बजेट बनाउनुस् अनि कि गरिबहरुको मूल्यांकन हुन्छ इज्जत हुन्छ तिनीहरुले गरि खान्छ आज तपाईको चाहिँ एक सीमित सामन्तहरु 55 जना व्यापारी हिजो पनि मैले भनेको आज पनि म भन्छु तिनी व्यापारी मध्ये दुई चार जना व्यापारीका 10 जना नेताहरु पार्टनर छन् राम्रा राम्रा नेताहरु पार्टनर छन् पहिला ती गरिबहरुलाई जोगाउनुस् गरिबहरुलाई जोगाउनुस् अब टचर दिनेलाई बैंकबाट टचर दिनेलाई कालो माथि कालो मोसो दल दिने तल वाला कत्र दल दिने पुरो बन्द हो के माथि अनुहारमा कालो मोसो तल वाला कत्र यही हो बैंकले ब्याज दिनेलाई शनिबार बैंक खोल्छ 7% को ब्याज 18% पुर्याउँछ ला भन्नुस् त के गरेको यो व्यापारीहरुलाई व्यापारी आज त मलाई थाहा छ मलाई त दुःखको कुरा के लाग्यो म अस्ति तापले जुन गएको एयरपोर्ट बना गरे नेपालमा जम्मै एउटा जहाज छ 3 महिनामा एकपल्ट जहाज जान्छ रहेछ क्या किन त्यत्रो एयरपोर्ट बनाउनु ला हेर्नुस् हवाईजहाज चढ्ने मान्छे छैनन् किन एयरपोर्ट बनाउनु रेल चढ्ने मान्छे छैनन् रेल लिएर फन्कार राखा छ मान्छे चढ्ने छ मान्छे चढ्ने मान्छे जति सबै साउदी र कतार पठाएको छ टावर बनाएको छ हेर्नुस् यहाँ अब तपाईँको देश सिध्याए देश कसरी सिध्याए भने नि यो हप्ता मात्रै 7 खर्ब रुपियाँ बजारबाट हराएको छ 7 खर्ब रुपियाँ अब छिट्टै हेर्दै जानुहोस् यो तरिका पनि जनविद्रोह हुन्छ जनताले गरेको विद्रोहलाई म उहाँहरूलाई भन्छु जनविद्रोह भन्छ मकै पोल्ने मान्छे हिजो तपाईँहरूले देखाउनु भयो मकै पोल्ने मान्छे बाटाका लगेट्नु भयो ए बाबा काठमाडौँको पेटीमा सागको मुठो बेचेर पेट पाल्छु मकैको मकैको घोको बेचेर पोलेर पेट पाल्छु भन्दाखेरि पाएन हो मान्छेले बाबा गरिबको फुटपाथ भन्दा संसारमा कहाँ हुन्छ देखाउनुहोस् त भूमि व्यवसाय गर्छ अनि यता सहकारी लघु वित्त र ब्याङ्क चाहिँ नि वैधानिक रूपमा दिनमा 5000 मान्छेको चाहिँ नि पत्रिकामा हेर्नुहोस् त एनआइसी एसिया ब्याङ्कले यति बेच्दैछ सम्पत्ति भनेर 20 बान्डोले निकाल्छ समाचार मान्छेका सम्पत्ति निकाल्दैको निकाल्दै सक्दैको सक्दै के मेरो मैले पो थिचेको छु त मेरो नातिले त थिचेको छैन नि मेरो भर्खर जन्मेको नातिको अधिकार जान्छ त मेरो नातिको मेरो घरमा जन्मेपछि नि अंश पाउने जन्मसिद्ध नैसर्गिक अधिकार हो एउटा कुरा अर्को कुरो पृथ्वीमा जन्मेपछि नि पृथ्वीमा बाँच्न पाउने जन्मसिद्ध नैसर्गिक अधिकार हो कि होइन त्यो अधिकार हनन गरिदिने ब्याङ्कहरूले ब्याङ्कले राज्यले ब्याङ्कले सबैले वातावरण हामीलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ हामी सबै ऋण दिन तयार छौँ होइन साथी हो कि छैनौ व्यापारी भनेको इमान्दार हुन्छ राजनीतिज्ञ जस्तो ढाँट हुँदैन नि फेरि यहाँ व्यापारीहरू छन् नि राजनीतिकमा अब अस्ति जान्छन् सम्झौता गर्छन् अब प्रधानमन्त्री दुई वर्षलाई भनेको हुँदो रहेछ कि फे प्रकाशी तपाईँ सुन्नुहोस् प्रधानमन्त्री दुई वर्षलाई गरेको हुँदो रहेछ अब कागज गर्न भने कहाँ प्रधानमन्त्री दिए भनेर सर्वोच्च अदालत जान्छ मुद्दा हाल्न पनि जान मिलेन अंश भन्दा भएको लेनदेन भएको यति पैसा पाइन भने कागज अनि त्यतिकै लुकाएर बस्छन् हामी ढाँट पैसामा छैनौँ नि त हामी व्यापारी हौ ढाँट्दैनौँ हामी राज्यलाई कर पनि बुझाउँछौँ ब्याङ्कको ब्याज पनि तिर्छौँ सबै कुरा तिर्छौँ तर अब कुरा के गर्नु पर्यो भन्दाखेरि नेपालका जम्मै ब्याङ्क राष्ट्रियकरण गर्नु पर्यो लघु वित्त सहकारीको 20 लाख भन्दा मुनिको त्यो जुन छ नि त्यो पैसा मिना गर्नु पर्यो किन मिना गर्नु पर्यो भन्दाखेरि तपाईँलाई म भन्छु यी 55 जना व्यापारी र 10 जना नेताका लागि नि तपाईँले एउटा कुरो म तपाईँलाई अब जिस म धेर टाइम लिन्न तपाईँहरूको दुःखको कुरा के छ भन्दाखेरि एक यहाँ सुन्नुहोस् एक एउटा बाख्राको पाठो किन्नलाई लघु वित्तबाट ऋण लिएको हुन्छ कुरो बुझ्नुभयो त्यो बाख्राको पाठोको हात्तीको पैसा बुझाइसकेको हुन्छ किस्ता हालेर नि सञ्जाल सामाजिक सञ्जाल जस्तो बनाएको हुन्छ महिलाहरूको सञ्जाल गाउँमा नेटवर्क अनि त्यस पछाडि के हुन्छ त्यसले हात्तीको पैसा तिरिसकेको हुन्छ र पनि उपाय पाउँदैन त्यस पछाडि त्यसले के गर्छ भने गाउँबाट सर सपोर्ट माग्दै किस्ता बुझाउँदै गर्छ त्यो पनि सकिएपछि के हुन्छ थाहा छ महिलाहरू 6 महिनाको दुधे बालक छोडेर 6 महिनाको दुधे बालक भनेको त्यो महिलाको जिउ सुत्केरी हुन्छ कि हुँदैन ल भन्नुहोस् त त्यस्तो जिउ लिएर साउदी अरब गएर पैसा कमाएर पठाउँछन् त्यो पैसा पनि यी सामन्तहरूलाई हुन्छ पछि हिजो 2028 सालमा
मेरो हजुरबुवाले 2021 सालमा झापामा सिनेमा हल बनाउने मेरो हजुरबुवाले सामन्ती भनेर काटियो केको लागि काटियो देश परिवर्तन हुन्छ भनेर काटिएको हैन धर्म कर्सा ढकालहरु मान्छे काटियो उद्योग धन्दा कल कारखाना गर्ने यही के यसैको लागि हो ए ए उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई सामन्ती भन्छन् त्यसको परिभाषा त्यो हुन्छ सामन्तीहरु त केही पनि नगर्ने अर्काको चुसेर खानेलाई सामन्ती भन्छ जस्तै यो अहिलेको नेताहरु छन् त नि हिजो 22 रुपैयाँका भुके चप्पल लगाएर सुकुम्बासी टोलमा हुर्केका नेताहरू आज काठमाडौँमा अलिसान बिल्डिङ बनाएर बसेका छन् घोषणा पत्र कस्तो आउँछ भने म त अस्ति घोषणा पत्र हेरेँ नि सबैको म त हाम्रा चेलीहरू तिनजना झुनिएर मरे ती अब मर्नु हुँदैन तिनलाई तिनलाई चाहिँ बचाउनु पर्ने खालको चाहिँ घोषणा पत्र आउँछ भनेको त्यो घोषणा पत्रै कागजले लेख्ने लेखेको यस्ता कागजले देश चलाएपछि चल्छ बाह्र घरी भनेको क्या हो फेरि त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि आज गाउँको जर्जर स्थिति छ यो पार लागेन अब सबै हुन्छ अब यहाँ कतिजना चाहिँ यहाँ ब्याङ्कले मैले पैसा तिर्दै जस्तो गरेर पनि आएको होला मैले अस्ति एउटा स्टार्टअप हालेको थिएँ अब तपाईँहरू झुन्डिने काम नगर्नुहोस् बिस खाने काम नगर्नुहोस् अब हामी लड्नुपर्छ बाँचेर लड्नुपर्छ मरेर होइन देश परिवर्तन गर्नुपर्छ यी सबै राष्ट्रियकरण गरेर गरिबको लोन मोचन गर्नुपर्छ शङ्कर्द साकिएको जस्तो अर्को शङ्कर्द साकिएको यहाँ खाँचो छ यो देशमा तर शान्ति सुशान्ति र युवाहरू बस्ने ठाउँ रोजगार किन भएन त यो देशमा मेरो प्रश्न उहाँहरूलाई हो नि त 17,000 मान्छे मराइयो 50,000 घाइते छन् खरबौँका सम्पत्ति आज चाहिँ बमबारिङले उडाएर चाहिँ बमबारिङले उडाएर के उहाँहरूको परिवारमा त्यो बनाउनलाई गणतन्त्र ल्याएको हो अनि उहाँहरूलाई झोला बोकाएर चाहिँ एयरपोर्टको बाटो हुँदै बाहिर पठाउनलाई गणतन्त्र ल्याएको हो 1448 जनाले अहिलेसम्म ब्याङ्क लघुवित्त सहकारीको कारणले आत्महत्या गरेका छन् 1448 जनाले अहिलेसम्म र 33 लाख मान्छे जोखिममा छन् 17 लाख मान्छेको जग्गा धनी गुर्जाहरू नि लिलाम हुँदैछ यो रोक्ने काममा अब हामी सबैजना एक भएर लागौँ है साथी ल यहाँ उहाँ अर्को मैले आउनुभयो के भयो बहिनी ल तपाईँलाई यस्ता नानीहरू के गर्यो एनआइसी एसिया ब्याङ्कले ल हेर्नुहोस् यस्तो बच्चा ल ल हेर्नुहोस् बोल्नुहोस् भन्नुहोस् बहिनी यो धेरै अन्याय भयो म धेरै पीडित छु मेरो साना साना छोराछोरी छ नि मेरो यो बाबु हो मेरो नानी हो 2 करोड भ्यालुएसन गर्छ 1 करोड ऋण दिन्छ हप्ताको 3 चोटि चिठी पठाउँछ एउटा 2टा किस्ता रोक्ने बित्तिकै 3 चोटि चिठी पठाउँछ मान्छेलाई मृत्युको मुखमा पुर्याउँछ एनआइसी एसियाको विरुद्धमा बोल्ने को हामी गएर कुरा गर्न थाल्यो भने हामीसँग राम्रोसँग कुरा नै गर्दैन पैसा हाल्नुहोस् न 1,27,00,000 हाल्नुहोस् भन्छ सिधै हामी घरमा खाना नपाएको मान्छेले 1,27,00,000 कसरी हाल्ने अब तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने होइन कालो मसो होइन कि ब्याङ्क त सबै बन्द भइहाल्छ नि अब यही यही तरिकाले भोलि कि बन्द हुन्छन् के हो साथी हो तपाईँहरू ब्याङ्कका मालिकलाई र ब्याङ्कका कर्मचारीलाई जहाँ भेटो ती कालो मसो बल्ने हो अब यिनीहरूले होसियार हुनुहुन्छ टाइलाका गुन्डाहरूले हो कि होइन यस्तो गर्नुहुन्छ यो बच्चालाई के गर्ने अब यो बच्चाको भविष्यमाथि खेलबाड गरेको होइन रेड ग्रिन लगेर खाए सकियो के गर यहाँ देश वातावरण नै छैन के हुन्छ अब के गर्नु राजनीतिक वातावरण नै छैन काम गर्नलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो नि राज्यले केही होइन कुरो भएको घर बनाउँदा ऋण लिन्छ किस्ता 1-2 किस्ता नगएपछि त्यो घर स्वतः आफू नै लान्छ घर पनि लग्यो पैसा पनि लग्यो जम्मै त लग्यो लास्टमा मान्छे पनि लग्यो यो यो सुत्दाखेरि त 1448 भन्थे अघि अहिले 1449 पो हो ल हेर्नुहोस् त एनआइसी एसियाको कार्यालय भनेको हामी फागुन 1 गते मेची पुलबाट अभियान सुरु गर्दैछौँ म आम दाजुभाइ दिदीबहिनीहरूलाई विष नखानुहोस् भन्छु आत्महत्या नगर्नुहोस् भन्छु बाँचेर अब आन्दोलन गर्नुपर्छ अहिले हामीले योजना ल्याएका छौँ अब हामी नेपालभरिका दोकान सबै सटर लाउँछौँ 6% ब्याजमा पैसा नआइन्छ सटर बन्द गर्छौँ ब्याङ्कमा ताला लगाइदिन्छौँ ब्याङ्कमा भएका पैसा सबै निकाल्छौँ कोभिड आउँदाखेरि 9 महिना बन्द गरेको थियो हामी 18 महिना बन्द गरेर चुप लागेर बस्छौँ तपाईँले न्याय पाउनुहुन्छ बहिनी तपाईँलाई न्याय दिलाउँछौँ
Kalau musuh nanti khawatir dong, kami nih akan saat dina. Kalau musuh tahu, jadi kira siapa nih langsung saksi. Mati on mer, kalau musuh tolong bengku siule sal ke tiara pada tuh betul apa kanca? Yaudah bengku korma cari le minimum 1 lakh badan, tapi ke 5 lakh semua tolong kanca. Oni 12 bulan ke kamar kanca, 36 bulan ke bonus lanca. Lah enus tak? Oni tahu rin tiernya manca, iesta manca, ayo bonus kaya ti dagal. Lah enus tak? Enus tak? Iesta baca, iyo masum baca, lagi apa rata kaya le? यो बच्चाको घर छिन्ने अधिकार कसले दियो भन्नुस् त ल तपाईहरु भन्नुस् त यो बच्चाको घर छिन्ने कस्तो गणतन्त्र ल्यायौ हामीले ल भन्नुस् त यो तपाईहरुको घरमा पनि पर्दैछ है साथीभाइ हो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु बिदा माग है नमस्ते